के हुन सक्छ स्पेसिफिकेसन? एस्टिमेट गर्दाखेरि हामीले के कुराहरुमा ध्यान दिन्छौं? एस्टिमेट गर्दाखेरि रेट, त्यसपछि भ्यालु, एस्टिमेट गर्दाखेरि भनेको सबै कुराहरु मेटेरियलको क्वालिटी, क्वान्टिटी, त्यसपछि लेबरको टाइप्स अफ लेबर है, यस्तो सबै कुराहरु चाहिँ इन्क्लुड गरिन्छ हो। त्यसपछि हामीले चाहिँ अब के रे मेटेरियल चाहिँ युज गर्दैछौँ भने कन्स्ट्रक्सनमा युज हुने मेटेरियल धेरै छन् हो। फर एक्जाम्पल सिमेन्ट चाहिँ हामीले गर्दाखेरि सिमेन्ट पनि कति सयौं थरीका छन् हो। तिनीहरूको टाइप्स के छ, के कम्पनीको छ सिमेन्ट हो। यो सबै सिमेन्टहरूको पनि चाहिँ कुन सिमेन्ट युज गर्ने, त्यसपछि यसको ग्रेडिङ के हुनुपर्छ, कसरी म्यानुफ्याक्चर भएको, यसको इन्ग्रेडियन्ट के भनेर जति पनि डिटेल कुराहरू भएको हुन्छ, त्यो सबै डिटेल कुराहरूलाई चाहिँ इन्क्लुड गर्ने चाहिँ कहाँ हुन्छ? स्पेसिफिकेसन भनिन्छ है। त्यसमा बेसिकली के गरिन्छ? क्वालिटी अफ जानकारी हुन्छ, क्वालिटी अफ मेटेरियल र वर्कम्यानशिप रिक्वायर्ड टु कम्प्लिट, के मेटेरियल र त्यो मेटेरियलको चाहिँ के स्ट्यान्डर्ड हुनुपर्छ, त्यसको क्वालिटी के हुन्छ भन्ने कुराहरूलाई इन्क्लुड गर्दै वर्कम्यानशिप कस्तो खालको लेबर चाहिन्छ र तिनीहरूको वर्कम्यानशिप चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ सबै केमा आउँछ? स्पेसिफिकेसनमा आउँछ हो। त्यही भएर स्पेसिफिकेसनले के गर्छ? स्पेसिफिकेसन डिस्क्राइब्स द क्वालिटी अफ मेटेरियल, वर्कम्यानशिप अफ कन्स्ट्रक्सन हो। स्पेसिफिकेसनले चाहिँ के गर्नु हुँदैन? इट शुड नट लिड टु कन्फ्युजन, अनएक्सपेक्टेड पोर क्वालिटी अफ मेटेरियल, त्यसपछि वर्कम्यानशिप है, यो सबै कुराहरू स्पेसिफिकेसनमा आयो। पर्पज अफ स्पेसिफिकेसन या नेसेसिटी अफ स्पेसिफिकेसन छ हो। के हुन सक्छ? स्पेसिफिकेसन चाहिँ गर्नुको, त्यो स्पेसिफिकेसनमा चाहिँ सबै डिटेल कुराहरू चाहिँ राख्नुको चाहिँ मेन रिजन के हुन सक्छ? जस्ट यो छलफल मात्रै। कुनै पनि प्रोजेक्ट गर्दा चाहिने सबै क्वान्टिटी मेटेरियलहरुको चाहिँ विस्तृत जानकारी होला नि। स्पेसिफिकेसन भन्नाले तपाईको गिल्डहरु गर्नलाई सुपरभाइजरहरु हुन्छ नि त, त्यसमा अब स्टाफहरु काम गर्दाखेरि कुन तरिकाले काम गरे, कुन स्पेसिफिकेसनमा हालेको छ छैन त्यो गिल्ड गर्नलाई। एउटा के भयो, त्यहाँ काम गर्ने डिफ्रेन्ट टाइप्स अफ लेबर हुन्छ, त्यो लेबरहरु चाहिँ स्किल लेबर चाहिँ स्किल वर्कको लागि लगाएको छ कि छैन, त्यसपछि अनस्किल चाहिँ अनस्किलको लागि लगाएको छ कि छैन भन्ने कुरो होला है। त्यसपछि अरु के हुन सक्छ? त्यो मेटेरियलहरु कुन क्वान्टिटीमा अब क्वालिटी छ कि छैन चेक गर्ने भयो, क्यू टेस्टहरु। एकदम सही। डिफ्रेन्ट मेटेरियल्सहरु हामीले युज गर्छौं, त्यो डिफ्रेन्ट मेटेरियल्सहरु चाहिँ क्वालिटीको छ कि छैन, तिनीहरूले चाहिँ स्ट्यान्डर्ड मिट गरेको छ कि छैन, जस्तो एनएस स्ट्यान्डर्डहरुमा चाहिँ त्यो म्यानुफ्याक्चर भएको छ कि छैन, तिनीहरूले चाहिँ स्ट्यान्डर्ड मिट गरेको छ कि छैन भन्ने कुरोहरु पनि त्यसमा त्यो खुलाउने काम चाहिँ स्पेसिफिकेसनको हो। त्यही भएर स्पेसिफिकेसन चाहिँ चाहियो। त्यसपछि अरु के हुन सक्छ? ल सर यति नै कुराहरु आउन सक्छ हो। यसमा यो डिफ्रेन्ट यो जे पोइन्ट भने पनि यो सबै पोइन्टको चाहिँ अहिले हामीले जति भनेका छौं त्यही कुराहरुलाई नै लिंक अप गरेको छ है। सुरुमा के भनेको छ? यो डिफ्रेन्ट मेटेरियल्सको चाहिँ क्वालिटी चाहिँ इन्स्योर गर्नको लागि, तिनीहरूको चाहिँ क्वालिटी चाहिँ डिस्क्राइब गर्नको लागि भ्यालुएसन के रे स्पेसिफिकेसन प्रिपेयर गरिन्छ है। जुन कन्स्ट्रक्सनको लागि मेटेरियलहरु युज गरिन्छ, त्यो मेटेरियलहरुको चाहिँ डिफ्रेन्ट क्वालिटी चाहिँ थाहा पाउनको लागि गरिन्छ। त्यसपछि अर्को के भनेको छ? स्पेसिफिकेसनले चाहिँ के गर्छ? डिपार्टमेन्ट, इन्जिनियर, आर्किटेक्ट, कन्ट्र्याक्टर भनेको जति पनि यो एउटा कन्स्ट्रक्सन या प्रोजेक्ट साइकलको चाहिँ भाइटल एस्पेक्टहरु हो, यो भाइटल एस्पेक्टहरुलाई चाहिँ के गर्छ? टु डिफाइन, प्रोक्योर एन्ड चेक द मेटेरियल्स क्वालिटी एज पर स्पेसिफिकेसन। यसले चाहिँ के गर्छ? यिनीहरुलाई त्यो मेटेरियल चाहिँ कस्तो भनेर डिफाइन गर्न, त्यसपछि किन्ने बेलामा पनि र किनिसकेपछि चाहिँ त्यो एज पर स्पेसिफिकेसन, एज पर स्ट्यान्डर्ड, एज पर रिक्वायरमेन्ट छ कि छैन भनेर पत्ता लगाउनको लागि पनि गरिन्छ है। त्यसपछि अर्को के भनेको छ? टु स्पेसिफाई द क्वालिटी अफ वर्कम्यानशिप एन्ड मेथड अफ डुइङ द सेम। यो वर्कम्यानशिपको कुरो अघि पनि आइसक्यो। अनि स्पेसिफिकेसन आर रिक्वायर्ड टु क्लियरिफाई द ड्रइङ्स। अब ड्रइङ्स मात्रै भएर ड्रइङ मात्रै क्लियर नहुन पनि सक्छ या हुँदैन,
टेक्निकल पर्सनले त ड्रइङ्स बुझ्ला, नन टेक्निकल पर्सनले त ड्रइङहरू बुझ्दैन। र इभन टेक्निकल पर्सनलाई पनि ड्रइङ बुझ्नको लागि चाहिँ यो कति स्केलमा गरेको हो, त्यसपछि यसको अरू स्पेसिफिकेसन के छ त्यो सबै चाहिँ थाहा नहुन सक्छ। त्यही भएर क्लियरली मेन्सन गर्नुपर्छ जुन चाहिँ हामीले स्पेसिफिकेसनबाट गर्छौँ भनेर है। अनि त्यसपछि जुन यो टेन्डर प्रोसेसको लागि कन्ट्र्याक्टरहरू या बिडरहरूले चाहिँ टेन्डर फर्म फिल गर्छ, त्यो टेन्डर फर्म फिल गर्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट रेटहरू हालिन्छ। त्यो रेटहरू हाल्नको लागि पनि स्पेसिफिकेसन प्रयोग गरिन्छ। अब जस्ट फर एक्जाम्पल यही सिमेन्टमा पनि तिमीहरूको ओपिसी सिमेन्ट हो कि त्यसपछि अर्को पिपिसी सिमेन्ट हो, त्यो सिमेन्टको चाहिँ त्यहाँ क्लियरली खुल्नु पर्यो। ओपिसीको रेट छुट्टै हुन्छ, पिपिसीको रेट छुट्टै हुन्छ। त्यसमा पनि कुन चाहिँ हो अब ब्रान्ड नै खुलाउन चाहिँ पाइँदैन होइन। त्यसमा पनि अझ क्वालिटीको भनेर स्पेसिफिकेसनले चाहिँ क्लियरली गर्थ्यो भने बिडरहरूलाई पनि त्यो रेट हाल्दाखेरि चाहिँ सजिलो हुन्छ। त्यसपछि के भनेको छ, स्पेसिफिकेसन अफ द वर्क सर्भ एज अ गाइड। त्यो जति पनि फिल्ड स्टाफहरू हुन्छ या सुपरभाइजरहरू हुन्छ तिनीहरूलाई चाहिँ काम गर्न गराउन चाहिँ सजिलो हुन्छ र तिनीहरूलाई चाहिँ काम गर्न गराउन चाहिँ स्पेसिफिकेसनले नै गाइड गर्छ भन्ने कुरो भयो। र त्यसपछि डिफ्रेन्ट मेटेरियल्सहरूको स्ट्रेन्थ चेक गर्न भयो। त्यसपछि कन्ट्र्याक्ट डकुमेन्टहरू बनाउनको लागि जस्तो कोर्टमा चाहिँ केही डिस्प्युट भएर इभन कोर्टसम्म पनि जानुपर्ने भयो भने त्यसमा चाहिँ अब क्वालिटीको चाहिँ सामान चाहिँ प्रयोग नगरेर यो भत्केको बिग्रेको भन्ने चाहिँ त्यो डिस्प्युट भयो भने कोर्टमा जाँदाखेरि चाहिँ तिमीहरूको स्पेसिफिकेसन यो थियो, यो स्पेसिफिकेसन अनुसारको चाहिँ हामीले गरेको हो भनेर चाहिँ त्यो चाहिँ कोर्टको लागि पनि प्रुफ हुने भयो है। र अर्को भनेको चाहिँ टु स्पेसिफाई द इक्विपमेन्ट टुल्स एन्ड प्लान्ट टु बी इन्गेज फर वर्क एन्ड दस इनेबल्स टु प्रोक्योर। त्यो टुल्स प्लान्टहरूको चाहिँ के हो त्यो नि स्पेसिफाई गर्न र प्रोक्योर गर्न पनि स्पेसिफिकेसनको चाहिँ मेजर रोल हुन्छ भन्ने कुरो भयो। ठिक छ, बुझिन्छ यो? अनि टाइमको नि सर, टाइमको पर्दैन सर? टाइमको पनि पर्छ, टाइमको पनि पर्छ है। ठिक छ, म यो टाइम पनि एड गरेर पठाइदिएँ होला। टाइम पनि पर्छ भनेको प्रोजेक्टको चाहिँ ड्युरेसन डिटरमाइन गर्नको लागि, त्यसपछि यसको क्वालिटीहरूको लागि पनि स्पेसिफिकेसन चाहिँ इम्पोर्टेन्स हुन्छ, यसले चाहिँ गाइड गर्छ भनेको छ है। ठिक छ। ठीक छ सर। अब त्यसपछि अर्को हाम्रो टपिक भनेको टाइप्स अफ स्पेसिफिकेसन भन्ने छ। टाइप्स अफ स्पेसिफिकेसनमा बेसिकली दुईवटा टाइप छ। एउटा भनेको जेनरल या ब्रिफ, अर्को भनेको डिटेल। जेनरल र ब्रिफ भनेपछि तिमीहरूले पक्कै पनि यो नाम आफैमा चाहिँ छ हो। यसले चाहिँ जेनरल या सर्फेस या ब्रिफ इन्फर्मेसन दिएको हुन्छ। त्यसपछि डिटेल भन्यो भने चाहिँ डिटेलले चाहिँ सबै कुराहरू। के आवाज आएको छैन? अच्छा सर। जेनरलले चाहिँ जेनरल कुराहरूको मात्रै हो, ब्रिफ या सर्फेसली चाहिँ स्पेसिफिकेसन जस्तो लाग्यो। नेट नचलेर अंकित दाइको होला सायद। यो चाहिँ जेनरल स्पेसिफिकेसनले गर्ने भयो। तर डिटेल स्पेसिफिकेसनले चाहिँ नेम इटसेल्फ स्पेसिफाइज, यसले चाहिँ सबै कुराहरू चाहिँ एकदम डिटेलली चाहिँ स्पेसिफिकेसन इन्क्लुड गरेको हुन्छ भनेको हुन्छ हो। जस्तो के हुन सक्छ, कन्स्ट्रक्सन मेटेरियल्सको टाइप्स, त्यसपछि वर्कम्यानसिप अफ कन्स्ट्रक्सन, त्यसपछि डिफ्रेन्ट रेसियो अफ मेटेरियल्स युज, मिक्सिङ मेथड, क्वालिटी अफ इन्डिभिजुअल मेटेरियल्स, त्यसपछि कसरी प्रिपेयर गर्ने, कसरी त्यसलाई ब्याचिङ गर्ने, कसरी मिक्सिङ गर्ने, त्यसपछि ल कसरी प्लेसिङ गर्ने, सबै कुराहरू चाहिँ डिटेल स्पेसिफिकेसनमा पर्छ। अब हाम्रो यो युनिटमा चाहिँ हामीले खास पढ्ने भनेको चाहिँ सर्टेन कुराहरूको चाहिँ जेनरल स्पेसिफिकेसन कसरी हुन्छ र डिटेल स्पेसिफिकेसन चाहिँ कसरी हुन्छ भन्ने कुरो मात्रै छ। लगभग 12-15वटा टपिकको चाहिँ हामीले डिटेल स्पेसिफिकेसन पढ्छौँ यो युनिटमा है। ल यो एउटा जेनरल स्पेसिफिकेसन फर फर्स्ट क्लास बिल्डिङको भन्ने छ। बेसिकली बिल्डिङको चाहिँ हामीले इस्टिमेट 1मा पनि गरेको थियौँ हो। इस्टिमेट अफ बिल्डिङमा चाहिँ के गरेका थियौँ, के गर्नुपर्छ भनेको थियौँ सुरुमा फाउन्डेसनको कामहरू, त्यसपछि डिपिसीको कामहरू, त्यसपछि सुपर स्ट्रक्चरको कामहरू, त्यसपछि रुफिङ फ्लोरिङको कुराहरू चाहिँ उसमा पर्छ हो। फिनिसिङको कुरा भयो, त्यसपछि झाल ढोकाहरू होला। यो सबै कुराहरू चाहिँ एउटा बिल्डिङको
कम्पोनेन्टहरू भयो हो। यसमा चाहिँ अब जेनरली हामीले चाहिँ स्पेसिफाई गर्ने हो भने यो फाउन्डेसन एन्ड प्लिन्थमा के हुन्छ, त्यसपछि डिपिसीमा के हुन्छ, सुपर स्ट्रक्चरमा के हुन्छ, रुफिङमा के हुन्छ, फ्लोरिङमा के हुन्छ, अनि डोर्स र विन्डो कस्तो हुन्छ र मिसलेनियस वर्कहरूको चाहिँ के स्पेसिफिकेसन आउँछ भन्ने कुराहरू चाहिँ छ र यसलाई चाहिँ हामी सर्फेसले चाहिँ हेर्छौँ है। अब भनेको सुरुमा हेरौँ फाउन्डेसन र प्लिन्थ। अब फाउन्डेसनको काम गर्दा के हुनुपर्छ भन्छ भन्दाखेरि फाउन्डेसन र प्लिन्थ चाहिँ फर्स्ट क्लास ब्रिक वर्क या ब्रिक वर्क केमा लाइम मोटर या सिमेन्ट मोटरमा चाहिँ हुन्छ भनेछ हो। यसले चाहिँ यो डिटेल दिएन, जस्ट के भन्यो फाउन्डेसन र प्लिन्थ स्टोनहरू परेन सर? स्टोन नि पर्यो, स्टोनहरू पर्यो स्टोन राख्नु परेन? पर्यो, त्यो राखिदिँदा नि हुन्छ। यसले चाहिँ के खोज्यो भने फाउन्डेसन गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दा फर्स्ट क्लास ब्रिक भन्छ होइन। अब यहाँ लेख्दा चाहिँ फर्स्ट क्लास भन्छ, तर युज चाहिँ फर्स्ट क्लासको गर्दैन है, युज चाहिँ गर्दैन, तर लेख्दाखेरि चाहिँ फर्स्ट क्लासै भने हुन्छ। फर्स्ट क्लासको चाहिँ ब्रिक हामीले चाहिँ युज गर्ने भनेको छ हो। त्यसपछि केमा चाहिँ भनेको छ एउटा लाइम मोटर या सिमेन्ट मोटर। सिमेन्ट मोटरको पनि मिक्स रेसियो कति भनेको छ 1:6 ओभर केमा लाइम कङ्क्रिट या 1:4:8 सिमेन्ट कङ्क्रिटमा चाहिँ फाउन्डेसन बनाउँछौँ भनेको छ है। त्यसपछि डिपिसीको केसमा कति भनेको छ, डिपिसीको थिकनेस कति हुन्छ भनेर पढाएको थियौँ हामीले 2.5 सेन्टिमिटर भन्यो हो। अब यसले के भन्यो डिपिसी चाहिँ हामीले 2.5 सेन्टिमिटरको चाहिँ थिक बनाउँछौँ। डिपिसी चाहिँ के गर्छौँ भने यसमा चाहिँ 1:1.5:3 को चाहिँ रेसियोको चाहिँ हामीले सिमेन्ट गर्छौँ र वाटर प्रुफिङहरू पनि युज गर्छौँ भनेर चाहिँ भन्यो। अरू केही पनि भने डिपिसीको थिकनेस कति हुन्छ त्यो भन्यो र त्यसमा युज हुने चाहिँ मिक्स रेसियो कतिको चाहिँ हामीले युज गर्छौँ भनेर यसले इन्क्लुड गर्यो। अब यसकै फेरि डिटेल स्पेसिफिकेसनमा चाहिँ डिपिसीको अझ बढी चाहिँ डिटेलमा आउँछ, त्यो कुरो हामी पछि छलफल गर्छौँ है। त्यसपछि यसले अब सुपर स्ट्रक्चरमा के भन्यो, सुपर स्ट्रक्चर चाहिँ फर्स्ट क्लास ब्रिक वर्क हुनु पर्यो, जुन चाहिँ सिमेन्ट मोटर या लाइम मोटरको चाहिँ भयो, जुनको मिक्स प्रोपोर्सन 1:6 भयो र लिन्टेल चाहिँ केमा हुने भयो, लिन्टेल चाहिँ ओभर डोर एन्ड विन्डो हुन्छ, जुन चाहिँ के को हुन्छ आरसिसी हुन्छ भन्यो। बुझिन्छ यो लिन्टेल ओभर डोर एन्ड विन्डो सेल बी अफ आरसिसी भने बुझिन्छ? बुझिन्छ है सर। यो सुपर स्ट्रक्चर युनिटको यो स्पेसिफिकेसन सोध्छ एक्जाममा पुरै? सोध्छ नि, यो युनिट नै त्यही हो। यो त आफै मिलाएर लेख्न सक्छ कि धेरै गाह्रो हुँदैन। यो आफूले बुझ्नु पर्यो, बुझ्यो भने मस्तले मिलाएर लेख्न सकिन्छ है। हजुर हजुर, यसको लागि बुझ्नु चाहिँ पर्यो। त्यसपछिको अर्को के छ रुफिङ भनेको छ हो। रुफिङ भने के हो? रुफिङ भनेको छानोको काम हो। अब छानोको काम गर्दा यहाँ हेर्नै परेन क्या। बेसिकली हामीले के गर्छौँ छानो गर्दा एउटा 5 इन्चीको स्ल्याब हाल्छौँ, जुनलाई हामी ढलान भन्छौँ हो। त्यो एउटा ढलान गर्छौँ। यदि ढलान गरेन भने के गर्छौँ हामीले त्यसलाई चाहिँ जस्ता पाताहरू हाल्छौँ हो, जस्ता पाता युज गर्छौँ, त्यो पनि ठिक छ। अब एउटा फ्लोरदेखि अर्को फ्लोरसम्मको हाइट चाहिँ कति हुन्छ? तलको स्ल्याबदेखि माथिल्लो स्ल्याबसम्म 3.5 मिटर हो। यहाँ पढ्दाखेरि चाहिँ हामीले 3.5 10 फिट 5 इन्च हो। 12 फिट हैन? यस्तो हामीले यहाँ 9 फिट होला नि। यस्तो हामीले पढ्दाखेरि चाहिँ यहाँ 3.5 देखि 3.7 या 12 फिट भनेर पढ्छौँ हैन। तर एक्चुअल इन प्र्याक्टिसमा चाहिँ हामीले 10 फिट युज गर्छौँ है। अब त्यसपछि फ्लोरिङ भने के हो? फ्लोरिङ कोठाहरु हैन? फ्लोरिङ भनेको घरभित्र जुन चाहिँ यो रुममा हिडिन्छ, बसिन्छ, डुलिन्छ हो। फ्लोरिङ भनेको भुइँ है, फ्लोर भन्छ नि, फ्लोरिङ भयो। अब फ्लोरिङको काम गर्दा के गर्छौँ हामीले? फ्लोरिङ गर्दाखेरि के गरिन्छ, एउटा त्यसलाई पिसिसी या आरसिसी के अरे आरसिसी को स्ल्याब हुन्छ, त्यो स्ल्याब गरिन्छ कि त्यहाँ के गरिन्छ टाइलहरू युज गरिन्छ हो। त्यही हो, टाइल युज गरिन्छ। बाथरुम या वाटर क्लोजेटहरूमा पनि हामीले के गर्छौँ टाइलहरू युज गर्छौँ।
अनि मार्बलहरू बेडरुमको चाहिँ फ्लोरहरू यो उसमा चाहिँ कलर या पोलिस गरिन्छ। केले गरिन्छ भने 2.5 cm सिमेन्ट कङ्क्रिटले चाहिँ गरिन्छ भनेको, जुन हामीले चाहिँ पोलिङ गर्ने भन्छ नि, पोलिङ गर्ने भन्ने थाहा छ? सिमेन्ट पोलिङ गर्ने भन्छ नि। घोला हाल्ने होइन? घोला हाल्ने, घोला हाल्ने होइन? घोला हाल्ने, त्यो घोला हाल्ने काम गरिन्छ भनेको यसले है। त्यसपछिको अर्को के हो? फिनिसिङ भनेको छ। फिनिसिङ भने के हो? के हो फिनिसिङ भने? सबै त्यो काम चाहिँ पेन्टिङहरू होइन? कलर फिनिसिङ त्यो लगाएर काम चाहिँ सबै कम्प्लिट गर्ने हो। के गर्छौँ हामीले? आउटकमहरू इनसाइड आउटसाइड चाहिँ सबैमा हामीले प्लास्टर गर्छौँ। प्लास्टर चाहिँ 12 mm को प्लास्टर गर्छौँ भनेको छ। प्लास्टरको मिक्स रेसियो भनेको छ हो। त्यसपछि के भनेको छ? डिस्टेम्परहरू पनि युज गर्छौँ या कलरहरू युज गर्छौँ। व्हाइट वास गरिन्छ हो। आउटसाइड चाहिँ कलरहरू गरिन्छ भन्ने कुरो यो चाहिँ जेनरल स्पेसिफिकेसन भयो हो। जेनरल स्पेसिफिकेसन। अब डिटेलमा भएको भए के हुन्थ्यो? फिनिसिङ गर्दाखेरि चाहिँ यसको सर्फेस चाहिँ यस्तो फिनिसिङ हुन्छ, कलर युज गर्छौँ हो। यो सबै कुराहरू चाहिँ अझ डिटेलली आउँछ। त्यसपछि अब डोर्स एन्ड विन्डोजमा के छ? झ्याल ढोकाहरू हाल्ने, त्यो झ्याल ढोकाहरू बुट्टा हाल्ने है। झ्याल ढोकामा। साधारण आफ्नै घरको चाहिँ बुझौँ है त। झ्याल ढोका हाल्दाखेरि के गर्छौँ हामीले? खापाहरू पाएसम्म औराकको हाल्छौँ हो। पाएसम्म राम्रो काठ हाल्छौँ है। काठको त्यो खापाहरू गर्छौँ। त्यसपछि फलामहरू पनि हाल्छौँ हो है। यो सबै फिटिङहरू चाहिँ यो फिटिङहरू काठलाई चाहिँ जोड्नलाई के गर्छौँ? कब्जाहरू हाल्छौँ हो। र यो झ्यालहरू गरिसकेपछि फलाममा चाहिँ पेन्ट गर्छौँ र उसमा पनि काठहरूमा पनि पेन्ट गर्छौँ भनेको छ हो। र यो सबै गरिसकेपछि त्यहाँ काठको मात्रै युज गर्दैनौँ, हामीले फलामको ग्रिल पनि युज गर्छौँ भनेको छ हो कि नै? गर्छौँ नि। यही कुराहरू चाहिँ यसमा मेन्सन गरिएको छ है। त्यसपछि अब मिसेलेनियसमा के भनेको छ? जस्तो घरबाट चाहिँ घरको नयाँ कुरा आयो। मिसेलेनियस भनेको यस्तो, मिसेलेनियस भनेको नयाँ कुरा होइन। मिसेलेनियस भनेको चाहिँ के भने यो यहाँ जति हामीले कुराहरू इन्क्लुड गरेका छौँ नि, यो बाहेक अरू विविध कुराहरू क्या। जस्तो घरको छतबाट चाहिँ त्यो पानी फाल्नुपर्ने हुन्छ, त्यो पानीको पाइपको त्यो म्यानेजमेन्टको कुराहरू होला। त्यसपछि सेनिटरी इलेक्ट्रिसिटी अनि त्यसपछि वाटरको कामहरू सबै कुराहरू चाहिँ यसमा पर्यो है। अब रेन वाटरको लागि के गर्छौँ हामीले? एस्बेस्टोसको सिमेन्ट पाइप या नभए हामीले के गर्छौँ? पिभिसीको पाइप चाहिँ राखेर तल फाल्छौँ हो। त्यसपछि सेनिटरी र वाटर फिटिङ र इलेक्ट्रिसिटीको कामहरू पनि हामीले के गर्छौँ? फर्स्ट क्लासको कामहरू गर्छौँ भनेको एकदम क्वालिटीको कामहरू गर्छौँ हो। यो हाम्रो फर्स्ट उसको लागि भयो, फर्स्ट क्लास बिल्डिङको लागि। अब सेकेन्ड क्लास बिल्डिङको लागि के भयो? फेरि सेकेन्ड क्लासको लागि पनि अलमोस्ट सेम नै भयो है। यो सबै कुराहरू एउटै नै छ। अनि र थर्ड क्लासको पनि यही नै, त्यही अघि हामीले नै छलफल गरेकै कुराहरू छ। यसलाई एकचोटि सर र हेऱ्यो भने मजाले बुझिन्छ है। अब नेसेसिटी अफ स्पेसिफिकेसन। स्पेसिफिकेसनको चाहिँ नेसेसिटी के रहेछ त भन्दा के हो? इन्फर्मेसन दिनुभयो अर्को बारेमा। किन चाहिँ चाहिने रहेछ स्पेसिफिकेसन भनेर चाहिँ अघि हामीले त्यो कुरो गऱ्यौँ नि, त्यही छलफलको चाहिँ आधारमा सर हेरौँ है। कामको सुरुवात गर्नलाई हो एउटा चाहिँ कामको सुरुवात गर्नको लागि यसलाई कसरी रिलेट गर्न सकिन्छ? काम सुरुवात गर्नुभन्दा अगाडि सामानहरू ल्याउनुपर्छ। सामान ल्याउँदाखेरि चाहिँ कुन क्वालिटीको सामान युज गर्ने भनेर चाहिँ त्यो सबै कुराहरू स्पेसिफिकेसनले स्पेसिफाइड गर्छ। त्यही स्पेसिफाइड गरेको सामानहरू चाहिँ हामीले लिएर आउँछौँ र त्यो चाहिँ स्पेसिफिकेसनबाट थाहा हुन्छ एउटा कुरो। त्यसपछि अर्को के? जुन अघि हामीले टेन्डर या कोटेसनको लागि भनेको थियौँ हो। टेन्डर या कोटेसन गर्दाखेरि कन्ट्र्याक्टरले चाहिँ रेट हाल्नको लागि पनि स्पेसिफिकेसन चाहिँ चाहिन्छ भन्ने कुरो भयो। र काम गराउन पनि स्पेसिफिकेसन चाहियो। जस्तो यो साइटको सुपरभाइजरहरू होला, साइट इन्जिनियर या साइट टेक्निसियन जति हुन्छ उनीहरूलाई काम गराउनको लागि पनि स्पेसिफिकेसन चाहियो। र अघि अर्को पनि
अनि जुन मानव कि क्वान्टिटीमा जुन लेन्थमा चाहिँ साइडमा चाहिएको हुन्छ त्यही लेन्थमा र साइड के अरे क्वान्टिटीमा लाग्यो भने त्यसलाई काटछाट गरेर त्यो एक्स्ट्रा ड्यामेजहरू हुन्छ नि त, अँ, त्यो ड्यामेज गर्नबाट चाहिँ बचाउन सकिन्छ कि को हुन्छ पछिको त्यो पोसिबल डिस्प्युट पछि आउन सक्ने जुन ड्यामेजहरू हुन्छ त्यो ड्यामेजहरू पनि जोगाउनको या सेभिङको लागि चाहिँ यो स्पेसिफिकेसन चाहिन्छ। र अर्को के पनि चाहिन्छ भन्दा कहिलेकाहीँ डिस्प्युट भएर चाहिँ कोर्टसम्म जानुपर्ने अवस्था भयो भने त्यो अवस्थामा पनि विटनेसको काम चाहिँ केले गर्छ, स्पेसिफिकेसनले गर्छ है। ठिक छ। अब त्यसपछि यो प्याराग्राफ अफ स्पेसिफिकेसन भन्ने छ। यो भनेको चाहिँ स्पेसिफिकेसनले चाहिँ के कुराहरू चाहिँ इन्क्लुड गर्छ स्पेसिफिकेसन लेख्दाखेरि भन्ने कुरोहरू चाहिँ प्याराग्राफ अफ स्पेसिफिकेसन भन्नेमा चाहिँ पर्छ है। स्पेसिफिकेसन बनाउँदाखेरि के कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने चाहिँ छ, त्यो कुराहरू चाहिँ प्याराग्राफ अफ स्पेसिफिकेसनमा पर्छ। त्यसमा के पर्ने भयो, मेटेरियल रिक्वायर्ड फर वर्क, त्यो कामको लागि के मेटेरियल चाहिन्छ है, त्यो मेटेरियलको चाहिँ कस्तो कस्तो क्वालिटी हो के हो भनेर चाहिँ त्यो चाहियो। त्यसपछि प्रिलिमिनरी वर्क बिफोर कन्स्ट्रक्सन, अनि प्रोसिडियर फर एक्जिक्युसन अफ द वर्क, टेस्ट एन्ड मेटेरियल्स, त्यसपछि त्यो मेटेरियलको चाहिँ क्वालिटी टेस्टको लागि भयो। त्यसपछि ल्याब टेस्ट जुन हुन्छ त्यसको लागि, क्लिनिङ एन्ड रिमुभल अफ वेस्टेज र मोड अफ मेजरमेन्ट, कसरी चाहिँ त्यो पेमेन्टको लागि चाहिँ मेजर त गर्नु पर्यो, त्यो चाहिँ मोड अफ मेजरमेन्टको लागि पनि स्पेसिफिकेसनको भयो है। अब डिटेल स्पेसिफिकेसनको कुरो के अरे ओल्ड इज गोल्ड छ सँगै कृष्ण? ओल्ड इज गोल्डमा एकचोटि स्पेसिफिकेसनको क्वेसन हेर त के छ। ल्याम कङ्क्रिट यो चाहिँ न्युमेरिकलको जस्तो आयो बिल्डिङको चाहिँ। सर त्यही हो तपाईँको के अरे स्पेसिफिकेसन सोधे पर्पस सोधे अनि तपाईँको बिटुमेन्सहरू हुन्छ नि सर्फेस रोडिङको, अनि पिसिसी को लागि स्पेसिफिकेसन कसरी गर्न सकिन्छ, अनि त्यसपछि टाइप्सहरू सोधेको रहेछ। टाइप्स अफ स्पेसिफिकेसन हैन, टाइप्सहरू छ। त्यसै गरी यता यस्तै क्वेसन हो सर। ल ठिक छ। ल डिटेल फर्स्ट क्लास ब्रिकको पनि छ है, फर्स्ट क्लास ब्रिक तपाईँको सेकेन्ड क्लास ब्रिक। ल ओके फाइन। ल हेरौँ है त, अर्थवर्किङ एक्सकाभेसन भनेको छ, यो सोधेको छ अर्थवर्किङ एक्सकाभेसन। त्यो बिल्डिङ वर्कमा आउला नि त सर, डिटेल एस्टिमेटको के आउँदैन स्पेसिफिकेसनमा। कस्तो रे कस्तो? जस्तो डिटेल एस्टिमेट के अरे स्पेसिफिकेसनको बारेमा लेख्दाखेरि यिनीहरू आउला नि त, आउँदैन? आउँछ, यो डिटेल स्पेसिफिकेसनकै हो। यो यस्तो छ क्या, त्यही त डिटेल स्पेसिफिकेसन चाहिँ एउटा बिल्डिङ वर्कको छ, अर्को चाहिँ रोडको छ। रोडको छ, फर्स्ट क्लास ब्रिक वर्कको छ है सर, पिसिसी को छ, आरसीसी को छ। यो के अरे अर्थवर्किङ एक्सकाभेसनको हेरौँ है त। के भन्दै थियो कसले? प्राय यो पिसिसी को धेरै सोध्छ, प्रत्येक लगभग 1 वर्ष 2 वर्ष ग्यापमा सोधेको रहेछ के 1:2:4 को। पिसिसी को 1:2:4 को है। के तिनीहरूले एन्सर कसरी लेखेको छ? यो सिमेन्ट फाइन एग्रिगेट भनेर यसरी लेखेको छ कि कस्तो छ त्यो? अब एन्सर कहाँ हुन्छ सर, यहाँ सोलुसन हुनु पर्ने एन्सरको लागि। सोलुसन छैन? छैन। ल ओके फाइन। ल ठिक छ। ल यसमा छ है त। ल हेरौँ है त एकलट अर्थवर्किङ एक्सकाभेसनको हेरौँ है। सुरुमा अर्थवर्किङ एक्सकाभेसन गर्दाखेरि के गर्छौँ? अर्थवर्किङ एक्सकाभेसन भने के अरे खाल्टो खन्ने काम है। खाल्टो खन्नलाई हामीले के गर्छौँ? सुरुमा लेभलिङ द सर्फेस या सर्फेस प्रिपेयर गर्छौँ हो। सर्फेस चाहिँ प्रिपेयर गर्छौँ हो कि नै? सर्फेस प्रिपेयर गर्छौँ जुन
सर्फेस प्रिपेयरिङ गर्ने काम हुन्छ त्यसलाई लेभलिङ द सर्फेस भन्छ। यसमा चाहिँ के गर्छौँ, यो गर्दाखेरि चाहिँ यदि त्यहाँ रुखहरू छ, अरू झारहरू छ, त्यसपछि रुखको जराहरू त्यो जति छ त्यो सबैलाई चाहिँ हटाइन्छ, सफा गरिन्छ। जुन हाम्रो काम केमा भयो, लेभलिङ द सर्फेसमा पर्यो हो। त्यसपछि के गर्छौँ, डाइमेन्सनमा पर्छौँ। डाइमेन्सन कस्तो, अब खाल्टो खन्ने भनेर हचुवा जति मन लाग्यो त्यति खनेर त हुँदैन नि त। कति डाइमेन्सनको चाहिँ हामीलाई एक्सकाभेसन चाहिएको हो, त्यति डाइमेन्सनको चाहिँ हामीले खाल्टो खन्छौँ है। त्यही हो, त्यही भएर त्यो चाहिँ हामीले डाइमेन्सनिङ गर्छौँ या चिन्ह लगाउँछौँ भनेको छ। त्यसपछिको सोरिङ गर्छौँ भनेको छ हो। सोरिङ गर्ने भने के हो, फ्लोरिङ भनेको फिनिसिङ हैन? लेभलिङ द सर्फेस। जुन साइडहरूलाई चाहिँ मिलाउने काम हुन्छ त्यसलाई सोरिङ काम भन्छ हो। द साइड अफ द ट्रेन्चेस सुड बी भर्टिकल एन्ड बटम अफ द ट्रेन्चेस सुड बी फ्ल्याट। साइड चाहिँ ठाडो हुनुपर्छ हो, र त्यसपछि तलको बेस चाहिँ के हुन्छ, लेभल हुनुपर्छ होइन। लुज सोइल भनेको, लुज सोइलमा चाहिँ के गर्छौँ, द साइड अफ ट्रेन्च सुड बी सोड विथ स्टिल सिड्स। यदि त्यो सोइल चाहिँ एकदम लुज टाइप अफ सोइल छ भने त्यसमा चाहिँ स्टिलको चाहिँ युज गरेर त्यसलाई चाहिँ सपोर्ट दिइन्छ भनेको छ है। त्यसपछि के भनेको छ हजुर, एकदम यसको अब कोही इक्जाममा लेख्दाखेरि यही नलेखेर तपाईँको अब लुज सोइलमा तपाईँको निकालेर काटेर फाल्न सकिन्छ वा कम्प्लिट गर्न सकिन्छ, त्यो लेखे नि हुन्छ। यस्तो मजाले हुन्छ, तर लेख्दाखेरि चाहिँ त्यो सबै जुन कुराहरू हुन्छ नि, सुरुमा सर्फेस लेभलिङ काम गर्छौँ, त्यसपछि डाइमेन्सन मिलाउँछौँ, त्यसपछि सोरिङको कामहरू गर्छौँ, फेन्सिङको गर्छौँ, यो डम्पिङ द सोइल, अनि त्यसपछि ट्रिटमेन्ट अफ द बटम, यो सबै गर्छौँ भनेर पोइन्ट वाइज नलेखिकन सुरुमा चाहिँ हामीले के गर्छौँ, सर्फेस लेभल गर्छौँ, त्यसपछि चाहिँ त्यो डाइमेन्सन मिलाएर चाहिँ त्यो खाल्टो खन्छौँ। खाल्टो खनिसकेपछि त्यसको भर्टिकल साइडहरूलाई चाहिँ त्यो स्लोप मिलाउँछौँ र तलको फाउन्डेसनको त्यो बेसलाई चाहिँ के गर्छौँ, लेभल मिलाउँछौँ हो। त्यो लेभल मिलाइसकेपछि के गर्छौँ, त्यो जुन माटो के अरे खाल्टो खनेर निक्लेको माटो हुन्छ त्यसलाई चाहिँ अन्त कतै डम्पिङ गर्छौँ, र त्यो तलको चाहिँ पुललाई, तलको बेसलाई चाहिँ हामीले के गर्छौँ, त्यसपछि स्यान्ड या पिसिसीहरू या केहीको चाहिँ युज गरेर लेभल प्रोपर मिलाउँछौँ भनेर यसरी मजाले लेख्दा हुन्छ। यही लेख्नुपर्छ भन्ने छैन है। यो चाहिँ तिमीहरूलाई बुझ्न सजिलो होस् भनेर, ठिक छ।